बैठक राखेर यो त उचित लागेन मलाई एउटा कुरा त्यो। अर्को कुरा जुन यो घटना भएको छ, 1 र 2 घटना भएछ, त्यो घटना भनेको के अरे प्लान बनाएर गरेको घटना छ। यो सरकारलाई बदनाम गर्नलाई गरेको छ। पहिला एउटा कुरा त्यो। अर्को कुरा निकुञ्ज पहिला कि जंगल पहिले थियो होला, जंगल प्रोटेक्सन गर्ने निकुञ्ज आयो होला। निकुञ्ज आएपछि निकुञ्ज भित्र भएको निकुञ्जको कर्मचारीहरू प्रशासन छ कि छैन, त्यहाँ भएको अघि उठिसक्यो कि यो निकुञ्ज भएको के अरे त्यहाँ बस्ती बसालेको मान्छेहरू पहिले कि त्यो के अरे ऊ पहिला जब निकुञ्ज प्रशासन छ, वार्ड के भने छ भने त्यो के गरेर चाहिँ त्यहाँ मान्छे बस्ती बसायो भने त्यतिखेर रोक्नु पर्छ कि पर्दैन? तर कुरा त्यो ल अब त्यतिखेर रोकेन ल। अनि गएर मकै रोप्ने भनेको आज रोपेर भोलि आउने हो। मकै रोप्ने त हामीले फेसबुकमा देखेको, समाचारमा देखेको, मकै त ठुलो भएर चाहिँ खाने बेला भएछ। त्यतिखेर प्रशासन के सुतेर बस्यो? गरिबले दुःख दिनलाई चाहिँ त्यो सुतेर बस्यो। त्यतिखेर अन्नबाली उपचार गरेर रोक्नु पर्छ कि पर्दैन? अर्को कुरा निकुञ्जको प्रशासनले कर्मचारीले त्यहाँभित्र घर बनाउँदाखेरि रोक्नु पर्छ कि पर्दैन? अहिले गरिबहरूको त्यो घर होइन बोट, त्यो गरिब भनेको गरिबले थाहा हुन्छ, सहरमा बस्ने मलको मान्छेलाई थाहा हुन्छ। गरिबको घर त्यस्तै हो, त्यस्तै ठाउँमा सुत्छ, त्यसै ठाउँमा खान्छ। त्यो पनि स्पेसली त्यो चोपाङ भन्ने जुन जाति छ त्यो जङ्गलमा बसेको हुनाले चाहिँ त्यो हो। यदि के गरे कुखुरालाई अन्डा पारेन भने त्यो चला हुँदैन। घरको परिभाषा के हो, गोठको परिभाषा के हो भन्ने बारेमा पनि मन्त्री अस्पष्ट छैन। घरको परिभाषा सापेक्षिकै जुन ठाउँमा चुलो बन्छ, जुन ठाउँमा मान्छेले स्थायी रूपमा त्यहाँ चुलो बालेको हुन्छ, पहिलो सर्त त्यही स्थायी रूपमा चुलो बल्ने ठाउँ कत्रो चाहिँ आधार कस्तो छ भन्ने कुरा प्रभाव पार्ने होइन। मान्छेहरू त्यही बसोबास गरिरहेका स्थायी, अब त्यहाँ बसोबास हुन्छ, चुलो बल्छ, त्यो आकारले ठुलो चाहिँ सानो छ भन्ने कुराले घर हो कि होइन भन्ने कुरा निर्धारण गर्दैन। घरको परिवर्तन त्यसैले त्यो चुलो बल्ने ठाउँ घर हो मेरो मान्यता। जहाँ मान्छे बसोबास गर्छ त्यो घर हो। त्यसकारणले यो घर के हो, गोठ के हो भन्ने बारेमा पनि म पुरै छैन, मेरो अस्पष्टता छैन व्यक्तिगत। अब यो विषयमा अहिले घरको गोठ मैले बढ्नु पनि किनभने मैले अस्ति भनेको कुरा यो रिपोर्ट आएको छ भन्ने मात्र भने हो, मैले विवरण मात्रै सेयर गरेँ। मैले जब त्यो घटना सुने, जब मैले त्यो घटना हेरेँ, जब मैले त्यो घटनाको विषयमा थाहा पाएँ, म आफै पनि कुनै बेला जङ्गलको सामुदायिक वनको जङ्गलमा घर बनाएर बसेको मान्छे। मेरो घरमा पनि कैयौँ पटक आगो लगाइयो। वनका कर्मचारीहरूका हातले कैयौँ पटक मेरो घरमा आगो लाग्यो। म त्यो दिन सम्झिँदा अहिले पनि कस्तो भक्कालिन पुग्छु बेलामा। म यहाँ मन्त्रीलाई के अनुरोध गर्न चाहन्छु भने मन्त्रीज्यू त जाउँ, त्यही समुदायका लागि वर्षौँ हतियार उठाउन पछाडि नपरेर आज त्यही समुदायका लागि कम्मरमा कफन फेरेर आज त्यही समुदायका लागि लडेको मान्छे आज उहाँ नै मन्त्री भएको बेलामा त्यो समुदायको घर जल्नु, त्यो समुदायको घर भत्किनु भनेको अब गल्ती कसको छ त्यो त छानबिनको विषय होला, छानबिनमा आउने कुरा होला। तर यसको दोष चाहिँ मन्त्रीकै पनि गएको छ। त्यस कारणले मलाई निकै दुःख लागेको छ। यसमा अलिक गम्भीरतापूर्वक मन्त्रीज्यूले छानबिन गरेर दोषीलाई कारबाही गर्न, कडा कारबाही गर्न पर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। एकपटक त्यो त्यही समुदाय भएर उभ्याउँदा कति पीडा हुन्छ। जति बेला म कमलरीबाट मुक्त भएर, कमैयाबाट मुक्त भएर सामुदायिक वनको एउटा खाली जङ्गलमा घर बनाउँदाखेरि
जति बेला मेरो घर पटक पटक वनका कर्मचारीहरूका हातले मेरो घरहरू जले, त्यति बेला म केटी थिएँ। मैले मेरो किताबमा पनि लेखेको छु, धेरैले पढ्नुभयो होला। त्यो घर जलिरहँदा म आफै जलेको अनुभूति गर्थेँ। त्यो घर जलेर खरानी भइरहँदा म आफू खरानी भएको महसुस गर्थेँ। मलाई लाग्छ आज त्यो घरमा जसरी हात्ती लगाएर, जसरी आगो लगाइएर जलाइयो, त्यो त अत्यन्त यो त लोकतन्त्र गणतन्त्रको उपहास गरिएन र मन्त्रीज्यू। त्यो समुदाय वास्तविक भूमिहीन हो, वास्तविक सुकुम्बासी हो भन्ने कुरो केले पनि पुष्टि गर्छ भने ती सुकुम्बासीहरूका ती चेपाङहरूका लागि उनीहरूको व्यवस्थापनको लागि घर बनाइँदैछ भन्ने कुरो सुन्नमा आएको छ। कतिपय घरहरू तयार भएका छन् र अहिले तत्कालको लागि चाहिँ सरकारले पनि त्यो घर बनाउनका लागि रोकेको अवस्था भएका कारणले ती घर सबै निर्माण नभएका कारणले गर्दाखेरि उनीहरू सर्न नसकेको भन्ने कुरा पनि आएको छ। अब यो कति सत्य हो त्यो त नै छ। कोभिड-19 को यस्तो महामारी छ, जताततै बाढी आएको छ, जताततै पहिरो गएको छ। यस्तो बेलामा हामीसँग अलिकति पनि मानवीयता हुँदैन। यस्तो बेलामा पनि त्यो समुदायको घरमा आगो लगाउन सक्ने कस्ता हात हुन् हाम्रा, कस्तो मानवता बोकेको मानव हो हामी। त्यस कारणले मन्त्रीज्यूले जसले त्यो घटना घटायो त्यसपछि एउटा अलि जिम्मेवार भएर नै कारबाही गर्ने कदम चाल्नुपर्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु। अब बस्ने बास छैन, खाने गाछ छैन, त्यसलाई उठीबास लगाएर जान्छ कहाँ? त्यो निकुञ्ज कसका निम्ति? जनावरका निम्ति मात्रै। त्यो जङ्गल कसका निम्ति? ती जनावरका लागि मात्रै। त्यो निकुञ्ज मानवका लागि होइन, त्यो जङ्गल मानवका लागि होइन। जब मानवले त्यो जङ्गल मेरो हो, यो निकुञ्ज मेरो हो भन्न पाउँदैन, त्यो जङ्गल भएको, त्यो निकुञ्ज भएको के अर्थ रह्यो? त्यस कारणले म अहिले पनि देख्ने गर्छु, जो निकुञ्जको छेउछाउमा बस्ने गरेको छ, कहिले बाघको आक्रमणमा परेको छ, कहिले हात्तीको आक्रमणमा परेको छ, कहिले सर्पको दशाइमा परेको छ, विभिन्न जनावरहरूको आक्रमणबाट कहिले मरेको छ, कहिले घाइते भएको छ, कहिले भागेको छ, कहिले तर्सेको छ। त्यसरी बसेको समुदायमाथि हामीले यसरी आक्रमण गर्नु भनेको त्यो एकदमै निन्दनीय कुरा हो। त्यो घर जलिरहँदाखेरि, त्यो त्यहाँ कोलाहट भइरहँदाखेरि त्यहाँ बुढा आमा बुवा भएको भए उनीहरूको दिमागमा के असर पर्यो होला? त्यहाँ साना अबोध बालबालिका भएको भए त्यो कोलाहलमा जब हात्तीले घर भत्काउँछ, जब घरमा आगो लाग्छ, ती अबोध बालबालिकाको दिमागमा कस्तो खालको असर पर्यो होला? अलिकति हामीले मानवता त देखाउनुपर्छ, मानवताको रूप त देखाउन सक्नुपर्छ। यो अत्यन्त गैर जिम्मेवारपूर्वक त्यहाँ घटना घटेको छ भन्ने कुरा सुन्नमा आएको छ। यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। र झुपडीको ज्वारभाटाबाट उब्जिएका सङ्घर्षको मैदानमा कफान बाँध्दै अहिले यो उपलब्धि प्राप्ति गर्दा पनि ती झुपडीका दुखीहरूले, गरिबहरूले यो अवस्थामा पनि न्याय नपाउनु र तडपी ज्यान गुमाउनु, तडपी मन खुम्चिएर घाँस कपास बिनाको आकाशमुनि दिनरात कटाउनु भनेको साँच्चै यो एउटा गरिबको झुपडीको ज्वारभाटाको मजाक उडाउनु नभए अहिले गरेको यो जुन हो कुटी मार्ने भनेको चाहिँ त्यो राम्रो देखेन। किनभने अहिले एउटा मान्छेले 10टा मान्छे मारिदियो भने त्यो 10 मान्छे मार्ने मान्छेलाई हाम्रो नेपालको कानुन त्यस्तो बनाएको त्यसलाई पनि मार्न मिल्दैन। छोपेर ल्याएर बाँकीका अरू कारबाही गर्दा मिल्ला, तर मारिदिने कानुन त हामीसँग छैन। र यो चेपाङले पनि यदि गल्ती गरेका थिए भने राजकुमारले कति गरेका थिए त्यो त्यहाँ यहाँले सत्यतथ्य बुझ्नु भएको होला। तर ल्याएर मार्नै पर्ने कुरा त होइन। त्यो पनि सरकारको पक्षबाट जो कानुनै
सरकारले गलत तरिकाले प्रयोग गर्न थाल्यो भने हुँदै। त्यसकारण जति कति गरेका थिए त्यसको सजाय उनले नियम कानुन अनुसार भोगुन्, त्यो आफ्नो ठाउँमा छ। तर मार्ने कानुन त हाम्रो छैन। त्यसले गर्दाखेरि यो एकदमै गम्भीर घटना हो। यो खेदजनक छ। यो घटनालाई म त्यो हिसाबले लिन चाहन्छु। र अब यो अरू ठाउँमा पनि जुन निकुञ्जहरूमा भएका कुराहरू हामीले गुनासो पोखिरहेका छौँ, उहाँहरूले यो शासन प्रशासनले मात्रै यो निकुञ्जहरू जोगाउन सकिन्छ, यसलाई राम्रो गराउन सकिन्छ, यसको उद्देश्य पुरा गर्न सकिन्छ भन्नुभएको छ। यो कुराले गयो भने आगामी दिनमा पनि घटनाहरू घटिरहन्छन्। यस्तो खालको किन गर्नु पर्यो, यो अलिकति प्रस्ताव गर्नु पर्यो। अनि जुन ठाउँमा सार्न भनिएको छ त्यहाँ कता कता अलि धेरै रुख कटान भयो भन्ने यो पत्रिकामा आएको हल्ला साँचो हो कि होइन? यदि त्यस्तो हो भने नगरपालिकाले नै सारेको निकुञ्ज सहितको सहमतिमा सारेको ठाउँमा कति रुख काट्ने कति रुख नकाट्ने भन्ने पनि अहिलेसम्म नहेरेर एकैचोटि अख्तियारमा मुद्दा परिसकेपछि झ्याप्पै त्यो बन्द गर्ने, यता सार्ने ठाउँ बन्द गर्ने, रोक्ने, त्यहाँ घर बनाउन नदिने, उतातिर हात्ती लगाएर धपाउने गरेपछि त त्यो त ट्र्याकमा पारेको जस्तो स्थिति भयो। त्यस्तो खालको अमानवीय काम गर्दा मन्त्रालयलाई केही जानकारी थियो कि थिएन? त्यहाँको प्रदेशको त्यो वन त्यो निकुञ्ज हेर्ने केही छ कि छैन? यो निकुञ्ज त यही सङ्घले हेर्छ होला। अनि त्यहाँको निकुञ्जको पदाधिकारीले यहाँ अलिकति सम्पर्क गरेको थियो कि थिएन? उतातिर अख्तियारमा मुद्दा पर्यो भनेर बाँकी घर नगराउनु है भनेर रोक्ने, निकुञ्जले नि, अनि एकातिर हात्ती लगाएर चाहिँ भएको मकैसके जम्मै नोक्सान पुर्याइदिने र घर आगोलाई गराइदिने गरेपछि त त्यो चाहिँ अझै यस्तो बर्खाको बेलामा त्यतिसम्म पनि कमन सेन्स नभएको कर्मचारीको विषयमा अब यहाँले सोचाइ के राख्नु भएको छ? अब यो त्यहाँ जुन मान्छेहरू अहिले त साउन भडौमा त मकै पाक्छ, भडौमा मकै पाक्ने कुरोलाई पनि ख्याल नगरेर त्यति गर्ने, त्यसपछि एक हप्तापछि भित्र छोड भनेर काम गर्दा उनीहरूले सार्दा व्यवस्थापन गर्दा नगरपालिकासँग पनि समन्वय गरेर गर्ने। अनि यो चाहिँ पछि गएर हात्ती हुल्ने, त्यसपछि चाहिँ आगोलागी गर्ने, त्यसपछि एक हप्ताभरि भित्र सार भन्दाखेरि नगरपालिकासँग समन्वय गर्न आवश्यक किन देखेन? यो कोट हो कि घर हो कि भन्ने कुरा हामीलाई लाग्न सक्छ। हामीलाई कहिले यति बेला लाग्न सक्छ घर भनेको निकै ठुल्ठुला महल, एट्याच बाथरुम भएको, गाडी पार्किङ भएको, सुविधा सम्पन्नलाई घर भनिन्छ भन्ने त्यस्तो परिभाषा हुन सक्छ। तर म पनि चेपाङ समुदायको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि हो। मेरो निर्वाचन क्षेत्रमा चेपाङहरूको उल्लेख्य बसोबास छ। चेपाङको घर भनेको ओडा पनि चेपाङको घर हो, छाप्रो झुपडी पनि चेपाङको घर हो। चेपाङ सहर बजारमा बस्न रुचाउँदैन, सुविधा सम्पन्न ठाउँमा बस्न मान्दै हामीले जबरजस्ती राख्न खोज्यो भने पनि बस्दैन। म एउटा दृष्टान्त तपाईँलाई दिन चाहन्छु। मेरो निर्वाचन क्षेत्रमा म निर्वाचित भइसकेपछि मेरै आफ्नो गाउँपालिका एउटा गाउँ छ चेपाङको, एउटा टापु छ ब्रुसबाङ भन्ने टापु छ। 36 घर परिवार चेपाङ त्यहाँ बस्छ। त्यो टापुमा पानी एक थोपा पनि छैन। उसले पानी लिनको लागि 4 घण्टा उकालो आउनुपर्छ, 6 घण्टा उकालो जानुपर्छ। पानी कहीँबाट पनि लान सकिएन। र म आफै गएँ त्यो बस्तीमा, तपाईँलाई बस्ती म सार्ने व्यवस्था गर्छु। सुविधा सम्पन्न ठाउँमा त्योभन्दा तल चाहिने एउटा निकै ठुलो लगानीमा सिमेन्ट फ्याक्ट्रीहरू बन्दैछ। त्यो वरपर जमिन पनि खोज्ने काम गरेँ मैले। चेपाङ सहरमा बस्न मान्दैन। मैले पटक साथीहरूलाई लिएर गएँ। हामी ठाउँ छोड्दैनौँ। जबकि एक दिनभरि बिहान निस्केको पानी लिन निस्केको मान्छे बेलुका मात्रै पुग्छ। पानी त्यहाँ एक गिलास पानी पनि त्यहाँ पैसो चल्छ। पानी पैसो चल्ने गाउँ हो, तर पनि त्यो ठाउँ त्यो बस्ती छोड्न मान्दैन चेपाङ। र हामीले बल्ल के ठाउँमा उनेर ल्याइपुर्यायौँ भने हामी पुरानो पुस्ता चाहिँ यो ठाउँ छोड्दैनौँ। नयाँ पुस्ताको लागि हामीले भन्यौँ तपाईँको लागि एउटै खालको घर एकदम रङ्गीन जस्ता लगाएको
एउटै चाहिँ सुविधा सम्पन्न घर, त्यो भित्रै विद्यालय, त्यो भित्रै चाहिँ मतलब स्वास्थ्य चौकी सबै व्यवस्था गरेर हामी राख्छौँ सुविधा सम्पन्न ठाउँमा। तपाईँले जानेको काम गर्न पाउनुहुन्छ भन्दा पनि हामी चाहिँ जाँदैनौँ। नयाँ बच्चाहरू जो पढ्न चाहन्छन् उनीहरूलाई लैजानुहोस्, हामी घाट छोड्दैनौँ भन्छ। मैले दृष्टान्त किन दिएको भन्दा उनीहरू त्यसकै ठाउँमा रमाउँछ, उनीहरू गोडामा रमाउँछ, जङ्गलमा रमाउँछ, गिट्ठा ढाकुर जहाँ पाउँछ त्यहाँ रमाउँछ। त्यसैले हामीले के कुरा ख्याल गर्नुपर्छ भने यो समुदायलाई हामीले त्यो मान्छे होइन भन्ने पनि कहीँ मैले सुनेको छु। काठमाडौँमा पहिला मनमोहको मसिया ख भन्थ्यो है, मान्छे होइन चेपाङ गयो भन्ने पनि सुनेको छु। चेपाङहरूलाई हेला चुप गरेर यो खालको व्यवहार गरेको पनि सुनेको छु। त्यसैले यो हाम्रो समितिको जुन गम्भीर ध्यान आकर्षण भएको छ र हामीले मलाई लागेको थियो आज यो बैठक बसिरहँदाखेरिमा सत्य तथ्य सहितको एउटा विस्तृत प्रतिवेदन आउनेछ भन्ने लागेको थियो। मन्त्रीले जानकारी गराउनुभयो, प्राथमिक प्रतिवेदन आइसकेको छ। त्यसलाई हामी फेरि प्रतिवेदन आइसकेपछि पनि फेरि छलफल गर्नेछौँ र यो विषयमा हामी सबै गम्भीर बन्नु जरुरी छ। मैले अघि भने यसलाई देखाएर, यो घटनालाई देखाएर कतै कम्युनिस्ट पार्टीलाई बदनाम गर्ने, कम्युनिस्ट पार्टीको सरकार भनेपछि यस्तै हुन्छ भनेर वर्तमान सरकारलाई बदनाम गर्ने बदनियत पनि कतै छ मान्छेहरू। यो भोट हो कि घर हो कि भन्ने कुरा हामीलाई लाग्न सक्छ, हामीलाई अहिले यति बेला लाग्न सक्छ। घर भनेको निकै ठुल्ठुला महल, एट्याच बाथरुम भएको, गाडी पार्किङ भएको, सुविधा सम्पन्नलाई घर भनिन्छ भन्ने त्यस्तो परिभाषा हुन सक्छ। तर म पनि चेपाङ समुदायको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि हो। मेरो निर्वाचन क्षेत्रमा चेपाङहरूको उल्लेख्य बसोबास छ। चेपाङको घर भनेको ओडा पनि चेपाङको घर हो, छाप्रो झुपडी पनि चेपाङको घर हो। चेपाङ सहर बजारमा बस्न रुचाउँदैन, सुविधा सम्पन्न ठाउँमा बस्न मान्दै हामीले जबरजस्ती राख्न खोज्यो भने पनि बस्दैन। म एउटा दृष्टान्त तपाईँलाई दिन चाहन्छु। मेरो निर्वाचन क्षेत्रमा म निर्वाचित भइसकेपछि मेरै आफ्नो गाउँपालिकामा एउटा गाउँ छ चेपाङको, एउटा टापु छ ब्रुसबाङ भन्ने टापु छ। 36 घर परिवार चेपाङ त्यहाँ बस्छ। त्यो टापुमा पानी एक थोपा पनि छैन। उसले पानी लिनको लागि 4 घण्टा उकालो आउनुपर्छ, 6 घण्टा उकालो जानुपर्छ। पानी कहीँबाट पनि लान सकिएन र म आफै गएँ त्यो बस्तीमा। तपाईँलाई बस्ती म सार्ने व्यवस्था गर्छु, सुविधा सम्पन्न ठाउँमा। त्योभन्दा तल चाहिने एउटा निकै ठुलो लगानीमा सिमेन्ट फ्याक्ट्रीहरू बन्दैछ, त्यो वरपर जमिन पनि खोज्ने काम गरेँ। चेपाङ सहरमा बस्न मान्दैन। मैले पटक साथीहरूलाई लिएर गएँ, हामी ठाउँ छोड्दैनौँ। जबकि एक दिनभरि बिहान निस्केको पानी लिन निस्केको मान्छे बेलुका मात्रै पुग्छ। पानी त्यहाँ एक गिलास पानी पनि त्यहाँ ऐसो पैसो चल्छ, पानी पैसो चल्ने गाउँ हो। तर पनि त्यो ठाउँ त्यो बस्ती छोड्न मान्दैन चेपाङ। र हामीले बल्ल के ठाउँमा उनीहरू ल्याइपुर्यायौँ भने हामी पुरानो पुस्ता चाहिँ यो ठाउँ छोड्दैनौँ। नयाँ पुस्ताको लागि हामीले भन्यौँ तपाईँको लागि एउटै खालको घर, एकदम रङ्गीन जस्ता लगाएको, एउटै चाहिँ सुविधा सम्पन्न घर, त्यो भित्रै विद्यालय, त्यो भित्रै चाहिँ मतलब स्वास्थ्य चौकी सबै व्यवस्था गरेर हामी राख्छौँ सुविधा सम्पन्न ठाउँमा। तपाईँले जानेको काम गर्न पाउनुहुन्छ भन्दा पनि हामी चाहिँ जाँदैनौँ। नयाँ बच्चाहरू जो पढ्न चाहन्छन् उनीहरूलाई लैजानुहोस्, हामी घाट छोड्दैनौँ भन्छ। मैले दृष्टान्त किन दिएको भन्दा उनीहरू त्यसकै ठाउँमा रमाउँछ, उनीहरू गोडामा रमाउँछ, जङ्गलमा रमाउँछ, गिट्ठा ढाकुर जहाँ पाउँछ त्यहाँ रमाउँछ। त्यसैले हामीले के कुरा ख्याल गर्नुपर्छ भने यो समुदायलाई हामीले त्यो मान्छे होइन भन्ने पनि कहीँ मैले सुनेको छु। काठमाडौँमा पहिला मनमोहको मसिया ख भन्थ्यो है, मान्छे होइन चेपाङ गयो भन्ने पनि सुनेको छु। चेपाङहरूलाई हेला चुप गरेर यो खालको व्यवहार गरेको पनि सुनेको छु। त्यसैले यो हाम्रो समितिको जुन गम्भीर ध्यान आकर्षण भएको छ र हामीले मलाई लागेको थियो आज
यो बैठक बसिरहँदाखेरिमा सत्य तथ्य सहितको एउटा विस्तृत प्रतिवेदन आउनेछ भन्ने लागेको थियो। मन्त्रीले जानकारी गराउनुभयो, प्राथमिक प्रतिवेदन आइसकेको छ। त्यसलाई हामी फेरि प्रतिवेदन आइसकेपछि पनि फेरि छलफल गर्नेछौँ र यो विषयमा हामी सबै गम्भीर बन्नु जरुरी छ। मैले अघि भने यसलाई देखाएर, यो घटनालाई देखाएर कतै कम्युनिस्ट पार्टीलाई बदनाम गर्ने, कम्युनिस्ट पार्टीको सरकार भनेपछि यस्तै हुन्छ भनेर वर्तमान सरकारलाई बदनाम गर्ने बदनियत पनि कतै छ मान्छेहरू। त्यसो भएको हुनाले अत्यन्तै यो दुःखदायी छ र यसमा हामी समिति, सम्बन्धित मन्त्रालय र सरकार गम्भीर हुनुपर्छ भन्ने मैले राख्न चाहन्छु। अर्को कुरा, त्यो ठाउँमा जसरी त्यहाँ गोठ जल्यो, मतदान भनेर आयो जल्यो, त्यति मात्र जलेन। त्यहाँ मन जल्यो, त्यहाँ भएका जुन खाद्यान्न वस्तुहरू जल्यो, त्यहाँ पुष्प जलेको छ। जो राजकुमार चेपाङको मृत्यु भएको छ, यो पुष्प जलेको। त्यो राजकुमार चेपाङमाथि कति आश्रित थियो, त्यो अचानकको पीर खुकुरीलाई थाहा हुँदैन। त्यसो भएको हुनाले मैले के भन्छु भन्दाखेरि यो मानवीय क्षति हुनु, यो अन्य क्षति हुनु भनेको यो चान्चुने कुरा होइन, यो अत्यन्तै गम्भीर हो र यसको यो मानव अधिकारको उल्लङ्घन पनि हो। र अघि पनि कुरा आयो, हामीले फन्डामेन्टल राइटमा घाँस बाँस कपासको त्यो प्रत्याभूति, त्यो ग्यारेन्टी संविधानको मौलिक अधिकारमा हामीले समावेश गरेका छौँ। तर पनि अहिले जो यो देशको जो अल्पसंख्यक चेपाङ जाति, जो अल्पसंख्यक सीमान्तकृत जातिको बस्तीमा यो घटना हुनु भनेको शोभनीय होइन, अत्यन्तै दुःख हो। यस्तो घटना कुनै पनि ठाउँमा हुनु भनेको शोभनीय त हुँदैन, तर पनि यस्तो ठाउँमा हुनु भनेको अझ यो अत्यन्तै दुःखद। त्यसो भएको हुनाले अघि मभन्दा अगाडिका मान्यज्यूले पनि भन्नुभयो, ILO 169 अन्तर्राष्ट्रिय श्रम सङ्गठनको 169 धाराले पनि के बोल्छ भन्दा जो परम्परागतदेखि उपभोग गर्दै आएको आदिवासी जनजातिहरूको बसोबास गर्ने ठाउँ पहिलो अधिकार भनेको त्यहाँको आदिवासी जनजातिहरूको हुन्छ। तब पश्चात मात्र अन्यको हुन्छ, जसको आफ्नो बसोबास, संस्कृति, वेशभूषा, लवाई खवाईदेखि हरेक कुरा त्यो जङ्गलमा निर्भर हुन्छ, त्यो वरिपरिको क्षेत्रमा निर्भर हुन्छ र पहिलो अधिकार भनेको उसको हुन्छ। र अर्को पनि म के भनौँ भन्दाखेरि निकुञ्जमा रहेका बोट बिरुवा, रुख, त्यो भित्र रहेका वनस्पति, लिभिङ थिङ्स, नन लिभिङ थिङ्स, सजीव या निर्जीव वस्तुभन्दा सानो मानव होइन। त्यो भित्रको वस्तुभन्दा ठुलो पहिलो अधिकार भनेको मानवको अधिकार हो। मानव बाँच्यो भने, मानव जीवित रह्यो भने, मानव जाति स्वस्थ रह्यो भने हामी निकुञ्जलाई संरक्षण गर्न सक्छौँ, निकुञ्जलाई स्वस्थ बनाउन सक्छौँ, निकुञ्जको विकास गर्न सक्छौँ, निकुञ्जलाई व्यवस्थित ढङ्गले परिचालन गर्न सक्छौँ, निकुञ्जबाट हामीले आर्थिक, सामाजिक हरेक कुराको हामीले विकास गर्न सक्छौँ। तर यहाँ त मानव भनेको केही होइन, निकुञ्जमा रहेको वन्यजन्तु, निकुञ्जमा रहेका काठ, त्यो चाहिँ पहिलो प्राथमिकता दियो। के हाम्रो संविधानले ती निर्देशन गरेको छ भने कहाँनिर छ, यो पनि मलाई बताइदिनु होला, मेरो जिज्ञासा। अर्को कुरा, त्यो भित्र अर्को घटना घट्यो। जसरी 8 गते राजकुमार चेपाङ लगायतका केही युवाहरू माछा मार्न गए र त्यो 1 गते गए र उहाँहरूलाई समातेर, त्यहाँका प्रशासनले समातेर पुसअप गर्न लाउने, दाउरा बोक्न लाउने, कुटपिट गर्ने यातना, शारीरिक यातना थियो। कि हाम्रो त्यो भित्रको हामीले निकुञ्जको नीति
कार्यक्रम अथवा त्यहाँभित्रको अधिकार र काम कर्तव्य अधिकारमा त्यही कुरा लेखेको छ त अवश्य पनि त्यो कुरा त लेखेको छैन होला। त्यो भित्र निकुञ्जमा अवैध ढङ्गले प्रवेश गर्ने र अवैध ढङ्गले त्यो भित्र गतिविधि गर्नेलाई त्यहाँभित्र पनि त एक खालको नीति नियम त छ नि त। त्यो अन्तर्गत हामी गएको भए यो घटना घटिन्थेन होला नि। तर त्यहाँ काम कर्तव्य अधिकारभन्दा बाहिर गएर नीति नियमभन्दा बाहिर गएर एउटा चेपाङलाई जो गरिब जो निमुख जसले आफ्नो घाँस बास कपासका निम्ति कहीँ पनि आश्रय नपाएर त्यो बसोबास गरेको जहाँ 2053 सालदेखि नै बसोबास गर्दै आएको भन्ने हामीले सुन्नमा आएको छ। सामाजिक सञ्जाल पत्र पत्रिका हामी त्यही ठाउँमा हामीले अध्ययन अवलोकन अथवा अनुगमन गर्न त हामी फेरि पनि जाँदैछौँ, तर पनि त्यो ढङ्गले हामीले बुझेका छौँ। तर त्यो स्थितिमा हाम्रो नीति नियम अनुसार हामी नगएर जुन बेठिक ढङ्गले त्यो क्रियाकलाप अगाडि बढ्दै गएर त्यो प्रशासनको शारीरिक यातनाको कारण राजकुमार चेपाङको मृत्यु भयो। यसको जिम्मेवार कसले लिने? यसको जिम्मेवार हामी सरकार हुने कि विभागीय मन्त्रालय हुने कि निकुञ्जका कर्मचारीहरू हुने? यो गम्भीर विषय हो, कसले लिने? र अर्को कुरा, अहिले राजकुमार चेपाङको लास टिचिङ हस्पिटलमा चाहिँ पोस्टमार्टम भएको छैन र त्यहाँका वार्डनले भनेको छ 1 लाख दिन्छौँ, यो मिल्नुपर्छ भन्न चाहिँ के 1 लाखको जीवन हो राजकुमार चेपाङको? 1 लाख क्षतिपूर्तिले राजकुमार चेपाङको मृत्यु वरम 1 लाख हो? कुनै पनि पैसासँग गाँच्ने हो? राजकुमार चेपाङले न्याय पाउनुपर्छ, पर्दैन। हामी यो समिति कति गम्भीर हुने अनि विभागीय मन्त्रालय कति गम्भीर हुने अनि हामीले राजकुमार चेपाङलाई 1 लाखमा मिल्नुपर्छ र जसले त्यो घटना घटायो त्यो घटना घटाउने जो घटनामा संलग्न थियो उहाँहरूलाई कारबाही हुनुपर्छ, पर्दैन। दोषीमाथि कारबाही गर्ने र राजकुमार चेपाङ जो मृत्यु भएको छ सत्य तथ्य पत्ता लगाएर क्षतिपूर्ति उचित क्षतिपूर्ति सहित दोषीमाथि कारबाही गर्ने कि नगर्ने? र अर्को कुरा जो झुपडी अहिले हामीले केही पत्र पत्रिका र हामीले सुन्नमा आएको मतान गोठ जलाएको भनेको छ, तर फोटो त कहाँको अहिले थाहा भएन। सामाजिक सञ्जालमा पत्र पत्रिकामा धेरै मकैहरू जलेको, जो गरिबको खाद्यान्न जसले आफ्नो पेटभरि पनि खान नखाएर जतन गरेर राखेको ती मकैको भोगहरू जलेको देख्दाखेरि साँच्चै कति पीडा, हामी देख्नेलाई पीडा छ भने त्यहाँ भोगेकालाई कति पीडा होला। हामी त्यो ठाउँमा बसेर सोच्नु पर्यो र हिजोको जस्तो अहिलेको सरकार होइन, हिजोको जस्तो परिस्थिति अहिले होइन। कम्तीमा पनि लोकतन्त्रमा साँच्चै ती गरिबहरूले लोकतन्त्रको सच्चा अनुभूति गर्न पाउनु पर्यो। हिजोको सोचबाट निकुञ्ज चल्ने होइन, हिजोको कार्यशैलीबाट निकुञ्ज चल्ने होइन। कम्तीमा पनि यो निकुञ्ज भनेको चाहिँ त्यहाँका वरिपरिका जनताका निम्ति जनमैत्री निकुञ्ज बन्नु पर्यो र जनमैत्री त्यहाँको प्रशासन बन्नु पर्यो र त्यहाँका जो खालको चाहिँ एक आपसमा चाहिँ समन्वय गर्ने समन्वयकर्ता छ कम्तीमा पनि अलिकति जनमुखी टाइपको बन्नु पर्यो। र हिजोकै परिवेश, हिजोकै कार्यशैली, हिजोकै सोचबाट हामीले ल्याउन त गणतन्त्र ल्यायौँ अनि लोकतन्त्र भन्यौँ, सङ्घीय संरचनामा गयौँ, सिंहदरबार चाहिँ घर घरमा भन्यौँ, तर पनि नाम मात्र वचन मात्र त्यहाँ गयो। तर के गएन त भन्दाखेरि व्यवहार, सोच र कार्यशैली गएन। हिजोकै कार्यशैली, हिजोकै सोच, हिजोकै व्यवहारबाट अहिले परिचालित भयो। त्यसो भएको हुनाले मैले के भन्छु त भन्दाखेरि ती मतान जलेका मतान, ती जलेका गोठ साँच्चीकै मतान र गोठ मात्र हो कि त्यो त्यहाँ बसोबास गरेको बसोबास घरै हो? यसको उचित छानबिन होस् र सत्य तथ्य कुरा सम्बन्धित मन्त्रालयबाट आउनु पर्यो। तपाईँहरूको अहिले जुन खालको तपाईँहरूले गर्नुभयो
तपाईँहरूको यो कुनै डाटा छैन, कुनै त्यो घटनामा यथार्थपरक कुनै प्रमाणहरू छैन र हामीलाई त्यो चित्त बुझ्दो छैन। अर्को कुरा क्षमा याचनाको कुरा गर्नुभयो। यो घटनाको संलग्नमा यो घटनाबाट घटेको जे क्षति पुगेको छ यसको क्षमा याचना चाहन्छु भन्नुभयो। क्षमा याचनाले पुग्दैन। यो घटना कुनै पनि क्षमा याचनाबाट परिपूर्ति हुने भए हामीले यो बैठक राख्नुपर्ने र यो बैठकमा यत्रो छलफल गर्नुपर्ने आवश्यकतै छैन। म